तपाईहरुले प्रदर्शन गरेको यस खेलबाट तपाईहरु सबै धन्यवादको पात्र बन्नु भएको छ र म सम्पूर्ण विजेता खेलाडीहरुलाई नेपाल सरकारको तर्फबाट 3-3 लाखको दरले दिने घोषणा गर्दछु। त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा तत्काल फ्लड लाइट र स्कोर बोर्ड म हिजो त्यहाँ जाँदा मैले जे देखेँ त्यहाँ स्थिति तत्कालै स्कोर बोर्डको त मैले त्यहाँ कुरा पनि गरि नै हालेँ यो चाहिँ भएन सबैतिर देखिने हुन पर्यो र चाहिँ फ्लड लाइटको पनि आवश्यकता छ भन्ने कुरा पनि महसुस भयो त्यसलाई तत्काल अगाडि बढाउन राष्ट्रिय खेलकुद परिषदलाई म निर्देशित गर्दछु र त्यसका लागि आवश्यक पर्ने साधन स्रोतको व्यवस्था नेपाल सरकारले गर्ने समेत म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसले तपाईहरुलाई धेरै सजिलो बनाउँछ आउने दिनमा चाहिँ म्याचको निम्ति भन्ने मैले ठानेको छु र साधन स्रोतको अहिले केही दुःख हुँदैन। सुविधा सम्पन्न क्रिकेट रङ्गशाला निर्माण कार्य तीव्रताका साथ अगाडि बढाउन नेपाल सरकारको तर्फबाट प्रयास भइरहेको छ देशका विभिन्न ठाउँमा र अझ चाहिँ चितवनको भरतपुर महानगरपालिका अन्तर्गत अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनाउने प्रक्रियालाई पनि त्यहाँ देखा परेका केही प्राविधिक जटिलतालाई समाधान गरेर हामी अगाडि बढाउँदैछौँ। त्यसले पनि नेपालको क्रिकेटलाई चाहिँ अझ नयाँ उचाइमा उठाउन मद्दत पुग्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।